आदरणीय साथीहरु हजुर सबैलाई हाम्रो च्यानलमा स्वागत गर्न चाहन्छु। हामी अहिले यो रिंग रोड एक्सपान्सन प्रोजेक्ट फेज 2 अन्तर्गत कलंकी देखि चाबेलसम्मको खण्डमा चाहिँ कलंकी देखि चाबेलसम्मको खण्डको यो चाहिँ सिधा पहिला देखि स्वयम्भूसम्मको चाहिँ क्षेत्रमा छौ। यहाँ अहिले हामीले देख्न सक्छौ रिंग रोड एक्सपान्सन प्रोजेक्ट फेज 2 अन्तर्गत को प्रोजेक्ट अन्तर्गत को काम को सिलसिलामा चाहिँ यो सिधा पहिलादेखि स्वयम्भूसम्मको क्षेत्रमा यो चाहिँ बाटो समाउनेदेखि लिएर डोजरहरूले बाटोहरू समाउनेदेखि लिएर यो चाहिँ ढलको निकासको काम भइरहेको हामी यहाँ देख्न सक्छौँ। र हामीले योभन्दा अगाडि पनि हामी सबैले जानिसकेको कुरा हो कि यो क्षेत्रमा चाहिँ यो बिजुलीको पोलहरू सार्नेदेखि लिएर विभिन्न किसिमका अर्को विभिन्न किसिमका रुखहरू काट्ने कामहरू पनि भइसकेको अवस्था छ। र यो चाहिँ कलङ्की चाबेल खण्ड चाहिँ यो चाहिँ रिङ रोड एक्सपान्सन फेज 2 प्रोजेक्ट अन्तर्गत 11.6 किलोमिटर रहने जुन चाहिँ कलङ्कीदेखि चाबेलसम्मको खण्ड 11.6 किलोमिटर रहने र पछि फेरि चाहिँ चाबेलदेखि फेरि कोटेश्वरसम्म फेरि चाहिँ अर्को थर्ड फेजमा चाहिँ एक्सपान्सन कार्यक्रम हुने चाहिँ हामीले अहिलेसम्म बुझ्नमा आएको छ। र अर्को यसमा कुरा गर्दाखेरि चाहिँ यसमा चाहिँ आकाशे पुलदेखि लिएर अन्डरपास पनि हुने र विभिन्न किसिमका लाइटहरू जुन चाहिँ अब बेलुका चाहिँ गाडीहरू चलाउँदाखेरि पनि सजिलो होस् भन्ने हिसाबले चाहिँ लाइटको व्यवस्था पनि गर्नेदेखि लिएर आकाशे पुल र अन्डरपासहरू हुने भन्ने कुरा छ भने आकाशे अन्डरपास महाराजगञ्जमा चाहिँ अन्डरपास रहने भन्ने कुरा छ। योभन्दा अगाडि 2057 रुख काटिसकिएको छ यो फेज अन्तर्गत भने चाहिँ यो सेकेन्ड फेजको कार्यक्रम अन्तर्गत यसको कुल लागत चाहिँ 6 अर्ब रुपियाँ लाग्ने चाहिँ अनुमान गरिएको छ। र यो चाहिँ चाइनिज कम्पनीले बनाउने र यसको चाहिँ फेरि जुन कलङ्कीदेखि कोटेश्वरसम्मको जस्तै 8 लेनको बाटो हुने भन्ने कुराहरू पनि रहेको छ। र हामी एउटा चाहिँ वातावरण संरक्षण कर्मीको हिसाबले कुरा गर्दाखेरि चाहिँ यो क्षेत्रमा चाहिँ हामीले चाहिँ एउटा वातावरण संरक्षण कर्मीकै हिसाबले भन्दाखेरि पनि यो क्षेत्रमा चाहिँ यो क्षेत्रमा चाहिँ रुख बिरुवाहरू अलिकति चाहिँ राम्रोसँग रुख बिरुवाहरू लगाएर चाहिँ यो चाहिँ कन्स्ट्रक्सन होस् यो सेकेन्ड फेजको कार्यक्रम अन्तर्गत रिङ रोड एक्सपान्सन फेज 2 कार्यक्रम अन्तर्गत यो फेजमा रुख बिरुवाहरू अलिकति राम्रोसँग रुख बिरुवाहरू लगाएर चाहिँ यो हरियाली मेन्टेन गर्ने काम होस् भन्ने कुरालाई चाहिँ हामी प्राथमिकता दिन चाहन्छौँ। र साथीहरू सबैलाई यो पुरा भिडियो हेर्नको लागि पनि अनुरोध गर्न चाहन्छौँ। थ्याङ्क यू सो मच।